Okay, so what is up, guys? Tabayalai. Okay, so what is up, guys? Tabayalai swagat cha new day and new study blog. As I ma bana thore dhilo utheko chu, to thore dhilo utheko karan de garda. Shanibar thiyo ni jo, shanibar thiyo ani belka blog chhano edit gardeyo, blog post pani gardeyo, test pani deyo, test ma thore fail pani bhayo ani khunnat ma dhere muwa lebyo. Around 11 baje te sutni hola ani छुवा त केही छैन सिक मिल्यो एउटा कि शनिबारलाई चाहिँ अलिक प्रोपर तरिकाले म्यानेज गर्नुपर्छ भनेर सो आजको दिन पनि जोस रोई जाँगोको साथ स्टार्ट हुन्छ ओके यो चाहिँ मेरो पहिलो सेसन रहेको छ र पहिलो सेसनमा जहिले पनि फुल एनर्जी र फुल जोस रहेको हुन्छ अनि एज इट इज फर्स्ट सुरुमा चाहिँ म धेरै चाहिँ प्रिपेयर गर्छु रिडिङलाई रिडिङ गर्दै जाने बिकज हरेक कुराहरू बिहान बिहान आफूले अलिक साथ साह्रो पढ्यो भने चाहिँ राम्रो तरिकाले पनि मेमोराइज गर्न सकिन्छ एन्ड सो बिहानको टाइममा चाहिँ एकदम कन्सन्ट्रेसन लेभल हाई हुन्छ जति दिन गर्दै जान्छ जति हुन्छ नि त्यो एनर्जी लेभल पनि बिस्तारै लो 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 गर्दा गर्दै चक्कै एनर्जी नै सुकेर जान्छ सो फर्स्ट सुरुमा चाहिँ बिहान पढ्दा चाहिँ सकेसम्म बढी मैले चाहिँ एकदम गाह्रो सब्जेक्टहरूलाई बढी मेमोराइज गर्न सक्नेहरूलाई के गर्छु हेर्ने गर्छु एन्ड त्यहाँ चाहिँ फुल जोस र फुल एनर्जी सधैँ रहन्छ Now it's time to combine study. Oof. Okay, so all the time, school's ready. Come on, Santa Claus, okay? This is school, my bedroom, so guys. Ooh. One eternity later. So, अब चाहिँ हामी क्लास हिँड्यो पानी परिरहेको छ छाता बोकेर सो भर्खरै हामी किचनबाट पनि आइसकेको छ बाहिर चाहिँ पानी गद्रङ गुद्रुङ यताउति लाइट जाने धेरै समस्याहरू छन् अनि मैले चाहिँ त्यो ल्याम्प जस्तो लाइट खोजेको पाएको छैन खोज्दैछु पाइएला भनेर बसिरहेको छु एन्ड अब चाहिँ सातदेखि यहाँ त हल्का भोक त लाग्छ तर म अहिले भोकै पर्ने खाना एकछिन बजे पकाउने 8 बजे पकाउने अनि 8 बजे खाने अनि त्यसपछि बस्ने हजुर अहिले चाहिँ म भोकै बस्ने खाना नखाने अब पानी खाने अनि पढ्न बस्ने अनि 1 घन्टा पढिसकेपछि 8 बजेदेखि 8:30 बजेसम्म गरेर अनि 9:30 बजेसम्म गरेर 2 घन्टा पढ्ने ल समस्या समस्या छ भोक लगाइरहेको थियो अलिअलि बढी नै त्यही भएर पानी सानी खाएँ यताउति गरेँ अनि अब तर पढ्न चाहिँ भर्खरै बस्नुपर्छ किनभने भर पढेर भ्यायो भने अहिले सजिलो हुन्छ त्यही भएर भोक लगायो नि अब के भने पानी खाएर पनि पढ्नै पऱ्यो अनि त्यही भएर घरकाले ब्यागहरू दुःख पाइस त भन्छन् है ब्यागहरू चाहिँ झन् धेरै दुःख पाइन्छ जस्तो लाग्छ यस्तै चाहिँ जिन्दगी पानी सानी खाने बस्ने अब बिस्तारै पढिसकेपछि चाहिँ म अब खाना पकाउने पनि छुटिरहेको थिएँ अनि यति बेला पढ्ने बेला चाहिँ म कन्सन्ट्रेसन लेभल त हुन्छ अब भोक लाग्यो भने अब पढ्यो भनेर मेन्टली प्रिपेयर हुन चाहिँ जरुरी हुन्छ अनि प्रोडक्टिभिटीको कुरा चाहिँ के भन्छु भने हल्का कम भइरहेछ किनभने चाहिँ सायद त्यो हुन्छ नि 1 आवरसम्म चाहिँ ल्याक अफ कन्सन्ट्रेसन पनि हुन्छ जस्तो लाग्छ तर लेट्स सी अब चाहिँ मैले यिनीहरूमा पनि वर्क गरेर लाएको छु सकेसम्म सकेसम्म कति कसरी हुन्छ बडी प्रोडक्टिभिटी चाहिँ अहिले मैले निकाल्न खोजिरहेको छु लेट्स सी के हुन्छ खाना साना खाइसक्यो होइन भाँडा पनि माझेर आइसक्यो आज त मैले तरकारी केसो बनाएको थिएँ सिमी आलु थियो भात भइहाल्यो होइन आज त तरकारी खाएपछि पेट हेर्न सक्नुहुन्छ ला अलिक पेट लाग्छ
हेल्प प्लिज बचाऊ. तर के छैन म बिस्तारै खाना कन्ट्रोल गर्दैछु. अब चाहिँ म एक कपमा सिफ्ट हुँ कि भन्ने सोचिरहेको छु. एक्सर्साइजमा चाहिँ अब धेरै बढाउनु पर्ने भइसक्यो सायद, तर अहिले हल्का पढाइको बढी लोड छ त्यो कारणले गर्दाखेरि हो. अब चाहिँ मेरो अन्तिम सेसन छ जुन मलाई 9:30 बजेसम्म पढ्नु छ. सो लेट्स गो गाइज. होइन अब माथि गएर गरम होइन होला बिस्तारै हो. सरी पनि फिट होला भर्खर खाएर पेट लाग्यो तर त्यो पेट त छैन त्यति साह्रो भन्दा पनि नभएको गाह्रै छ ल. मेरो लास्ट सिजन चाहिँ म बाहिर बसेर पढिरहेको छु किनभने धेरै नै गर्मी भएको थियो भित्र बस्दा बस्दै घरमा बसेर एकछिन पढौँ भनेको. सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो. यु लाइक सेयर एन्ड सब्सक्राइब. भिडियोहरू चाहिँ अहिले केही धेरै नै छोटो आइसकेको छ बिकज मसँग धेरै लामो भिडियो एडिट गर्नको लागि समय पनि छैन. एन्ड आई थिङ्क अब म चाहिँ यो समयलाई प्रोपरली म्यानेज गर्नु पऱ्यो भिडियो एडिटिङको समयलाई. सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो.